सब्सक्राइब गर्नुहोस् अनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। आजको यो भिडियोमा म तपाईँहरूको लागि चाहिँ सातवटा टिप्सहरू ल्याएको छु, सातवटा बेसिक सूत्रहरू ल्याएको छु यहाँ चाहिँ। यदि तपाईँले यी सातवटा बेसिक सूत्रहरू फलो गर्नुहुन्छ भने पक्कै पनि तपाईँले धेरै नै धेरै अङ्ग्रेजी सिक्न सक्नुहुन्छ र एकदमै सजिलो तरिकाबाट तपाईँले बोल्न सक्नुहुन्छ इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ। भनिएको छ, एभ्रिथिङ इज पोसिबल इन द वर्ल्ड, नथिङ इज इम्पोसिबल इन द वर्ल्ड, बट वी हेभ टु निड प्र्याक्टिस, वी हेभ टु मेक आवर एटेम्प्ट्स। आउनु साथीहरू पहिलो सूत्रमा जाउँ। पहिलो सूत्र रहेको छ इनफ टाइम। तपाईँसँग चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नको लागि इनफ टाइम हुनुपर्छ। जस्तै मैले देखेको छु, जसलाई एबिसिडी पनि लेख्न आउँदैन, जसलाई चाहिँ पढ्न पनि आउँदैन, त्यो व्यक्तिले चाहिँ फरर अङ्ग्रेजी बोलिरहेको हुन्छ, उहाँले चाहिँ मजाले अङ्ग्रेजी बोल्न सक्नुहुन्छ। किन भन्दाखेरि उहाँहरूले चाहिँ जुन इङ्ग्लिस स्पिकर हुनुहुन्छ, जो व्यक्ति इङ्ग्लिस बोल्नुहुन्छ, उहाँलाई सुन्नु भएको छ र उहाँले जस्तो बोल्नुभयो त्यो अनुसारले उहाँ चाहिँ कपी गर्नुभयो, नकल गर्नुभयो। त्यस कारणले गर्दाखेरि इङ्ग्लिस सिक्नको लागि हामीलाई चाहिँ त्यस्तो प्रकारको स्पिकरहरूलाई सुन्नुपर्ने हुन्छ। र सबभन्दा ठुलो कुरा के हो भने तपाईँसँग टाइम हुनुपर्छ अङ्ग्रेजी सिक्नको लागि। तपाईँले धेरै ठुलो ठुलो किताब पढेर पनि तपाईँले अङ्ग्रेजी बोल्न सक्नुहुन्न। मैले देखेको छु डिग्री होल्डरहरूले पनि अङ्ग्रेजी राम्रोसँग बोल्न सक्दैन। किन भन्दाखेरि उहाँहरूसँग प्र्याक्टिस छैन, उहाँहरूको जिब्रोले चाहिँ अङ्ग्रेजी वर्डहरूको प्रनाउन्सिएसनको स्वाद लिएको छैन, प्र्याक्टिस भएको छैन। र म भन्न चाहन्छु यहाँ तपाईँहरूलाई, तपाईँसँग अङ्ग्रेजी सिक्नको लागि इनफ टाइम हुनुपर्छ सुरुमा। तपाईँले चाहिँ अङ्ग्रेजी सिक्ने क्रममा चाहिँ तपाईँले चाहिँ आफ्नो जीवनभरि टाइम दिनुहोस् त्यो पनि म भन्न सक्दिनँ। एउटा ड्युरेसन हुन्छ, जस्तै तपाईँले एक महिना, दुई महिना, तिन महिनाभित्रमा एकदम नै इनफ टाइम तपाईँले दिनुपर्ने हुन्छ इङ्ग्लिस सिक्नको लागि। त्यस्तै गरिकन यदि तपाईँसँग इङ्ग्लिस सिक्नको लागि पर्याप्त समय छ भने हरपल तपाईँले इङ्ग्लिस वर्डहरू सिकिराख्नुहुन्छ र इङ्ग्लिसमा कसरी कुरा गर्ने त्यो प्रयास गर्नुहुन्छ भने पक्कै पनि तपाईँको लागि इङ्ग्लिस बोल्न चाहिँ एकदम सहज हुन जान्छ। त्यस्तै गरिकन अर्को सूत्र रहेको छ स्ट्रोङ डिजायर। हामी भित्र चाहिँ एकदम नै धेरै बलियो प्रकारको एउटा इच्छा शक्ति हुनुपर्छ। त्यस्तै गरिकन यदि तपाईँभित्र चाहिँ एकदम नै बलियो इच्छा शक्ति छ इङ्ग्लिसलाई कसरी बोल्ने, इङ्ग्लिसलाई फरर कसरी बोल्ने, फ्लुएन्टली कसरी बोल्न सकिन्छ, त्यस्तो प्रकारको बलियो इच्छा शक्ति छ भने तपाईँले इङ्ग्लिस सजिलैसँग बोल्न सक्नुहुन्छ। तर तपाईँसँग त्यस्तो प्रकारको डिजायर हुनुपर्छ। अब तपाईँहरूले चाहिँ आफूभित्र चाहिँ त्यस्तो प्रकारको स्ट्रङ र बलियो प्रकारको इच्छा शक्ति डिजायर राखेर हेर्नुहोस्, पक्कै पनि तपाईँले धेरै कम समयमा इङ्ग्लिसलाई कमान्ड गर्न सक्नुहुन्छ, इङ्ग्लिसमा चाहिँ फरर बोल्न सक्नुहुन्छ। त्यस्तै गरिकन अर्को सूत्र रहेको छ लिसनिङ टु इङ्ग्लिस स्पिकर्स। जुन व्यक्तिलाई अङ्ग्रेजीमा बोल्न आउँछ, जुन व्यक्तिले अङ्ग्रेजीलाई सजिलैसँग बोल्न सक्नुहुन्छ, त्यस्तो प्रकारको व्यक्तिको जुन स्पिकिङ हुन्छ त्यो तपाईँले सुन्नुपर्ने हुन्छ र त्यही अनुसारले तपाईँले पनि कपी गर्नुपर्ने हुन्छ र उहाँले बोलेको जति पनि शब्दको प्रनाउन्सिएसनहरू हुन्छ त्यसलाई चाहिँ हामीले सिक्ने प्रयास गर्नुपर्छ। जस्तै म उदाहरण दिन चाहन्छु, कतिजना होटलमा काम गर्नुहुन्छ, रेस्टुरेन्टमा काम गर्नुहुन्छ, एयरपोर्टमा काम गर्नुहुन्छ, कुनै व्यापारमा लाग्नु भएको छ, तर उहाँले चाहिँ एकदमै फरर अङ्ग्रेजी बोल्न सक्नुहुन्छ, तर उहाँले चाहिँ एबिसिडी लेख्न सक्नुहुन्न, उहाँलाई चाहिँ एबिसिडी पढ्न पनि आउँदैन, उहाँ स्कुल पनि जानुभएको छैन, कलेज पनि जानुभएको छैन, तर उहाँले एकदमै अङ्ग्रेजीलाई फरर बोल्न सक्नुहुन्छ। किन भन्दाखेरि उहाँहरू चाहिँ नेटिभ स्पिकर्सको कन्ट्याक्टमा बस्नुभएको छ केही महिना चाहिँ, त्यस्तै न इङ्ग्लिस बोल्ने मानिसहरूको सङ्गतमा उहाँ बस्नुभएको छ, त्यसै कारणले गर्दाखेरि उहाँहरू कम समयमा चाहिँ अङ्ग्रेजी फरर बोल्न सक्नुहुन्छ। र एकचोटि अङ्ग्रेजी हामीले सिकिसक्यो भने पक्कै पनि हामीले बिर्सिँदैनौँ र पछि पनि हामीले इङ्ग्लिस राम्ररी बोल्न सक्छौँ। त्यस्तै न अर्को सूत्र रहेको छ इग्नोर एन्ड फोरगेट ऑल द ग्रामर रूल्स। तपाईँले इङ्ग्लिस बोल्ने बेलामा ग्रामरलाई नसम्झिनुहोला। ग्रामरका जति पनि रुल्स एन्ड रेगुलेसन छ त्यो जानेर नै तपाईँले इङ्ग्लिस फरर बोल्नुहुन्छ त्यो कुरा छैन। ग्रामरका जति पनि रुल्सहरू छ त्यसलाई इग्नोर गरिदिनुहोस् इङ्ग्लिस बोल्ने बेलामा। ग्रामरका जति पनि रुल्स एन्ड रेगुलेसन छ त्यसलाई चाहिँ हामीले फोरगेट गरिदिउँ, बिर्सिदिउँ। ग्रामर बिर्सेर तपाईँले चाहिँ इङ्ग्लिस बोल्न सक्नुहुन्छ र इङ्ग्लिस बोल्ने प्रयास गर्नुहोला पक्कै पनि। अङ्ग्रेजी बोल्ने बेलामा ग्रामरको रुल मिलेन, ग्रामर मिस्टेक भयो भन्ने कुरा पटक्कै चाहिँ सोच्नु हुँदैन। यी ग्रामरका रुलहरूलाई हामीले चाहिँ एकदम टोटली एभोइड गर्नुपर्छ, इग्नोर गर्नुपर्छ, बिर्सिनुपर्छ इङ्ग्लिस बोल्ने बेलामा, अनि मात्र तपाईँले इङ्ग्लिसमा राम्ररी बोल्न सक्नुहुन्छ। त्यस्तै नै अर्को सूत्र रहेको छ इग्नोर अदर कम्प्लेन। के हुन्छ भन्दाखेरि तपाईँले जब इङ्ग्लिस स्टार्ट गर्नुहुन्छ सिक्नको लागि त्यति बेला विभिन्न प्रकारका व्यक्तिहरूले तपाईँको एगेन्स्टमा चाहिँ कुराकानी गर्नुहुन्छ। कतिले ब्याक ब्याटिङ गर्छन्, कतिले नराम्रो कुरा गर्छन्, कम्प्लेन गर्छन् कतिजनाले, र कतिजनाले चाहिँ के सोच्छन् भने ओहो अङ्ग्रेजी सिक्न थालेको छ, कति नै ठुलो मान्छे बन्न खोजेको छ। यी जति पनि कम्प्लेनहरू आइरहेको छ तपाईँको छिमेकबाट अथवा तपाईँको साथीहरूबाट अथवा अर्को ठाउँबाट, यी सम्पूर्ण कम्प्लेनहरूलाई ब्याक ब्याटिङबाट तपाईँ टाढा बस्नुहोस् र
यी कम्प्लेनहरुमा तपाईले आफ्नो कान चाहिँ पक्कै पनि नराख्नु होला र यदि तपाईले यसरी गर्नुहुन्छ भने तपाईले अंग्रेजी सजिलैसँग सिक्न सक्नुहुन्छ र सिकिसकेपछि त फरर बोल्नुहुन्छ अनि फरर बोलिसकेपछि त जुन कम्प्लेन गर्ने व्यक्तिहरु थिए उहाँहरु चाहिँ छक्क पर्नुहुन्छ र त्यसपछि माया गर्न सुरु गर्नुहुन्छ र रेस्पेक्ट गर्न चाहिँ सुरु गर्नुहुन्छ त्यसैले अर्को सूत्र रहेको छ बी बोल्ड डोन्ट बी साई एकदमै अंग्रेजी बोल्नको लागि तपाई बोल्ड हुनुस् निडर हुनुस् नडराउनुस् र तपाईले सोच्नुहुन्छ ओहो अंग्रेजी म बोल्छु लुरो तरिकाले पक्कै पनि बोल्नु हुन एकदमै कन्फिडेंट भएर बोल्ड भएर मलाई अंग्रेजी बोल्न आउँछ म अंग्रेजी बोल्न सक्छु भने एउटा विचार लिएर तपाईले अगाडि बढ्नुहुन्छ भने तपाई पक्कै पनि अंग्रेजी बोल्न सक्नुहुन्छ तपाईले पक्कै पनि अंग्रेजी बोल्न सक्नुहुन्छ र त्यस्तैमा साई चाहिँ नहुनु होला लजालु चाहिँ पक्कै पनि नबन्नु होला यदि तपाईले अंग्रेजी बोल्ने बेलामा मैले के बोले म के बोल्छु अरूले सुन्दाखेरि मेरो बारेमा के सोच्छ लाज लाग्छ बोल्नलाई त्यस्तो प्रकारको पक्कै पनि बानी आफू भित्र नराख्नु होला लजालु कहिले पनि नबोल्नु होला अंग्रेजी बोल्ने बेलामा र यसरी तपाई बोल्ड भएर कन्फिडेंट भएर अंग्रेजी चाहिँ सिक्न सक्नुहुन्छ र तपाईले फ्लुएन्टली बोल्न सक्नुहुन्छ त्यस्तै न अन्तमा आउँछ साथीहरु कन्टीन्युअस प्र्याक्टिस अब भनिएको छ प्र्याक्टिस मेक्स अ म्यान परफेक्ट तपाईं कुनै पनि क्षेत्रमा हेर्नुस् यदि तपाईले प्र्याक्टिस गर्नुहुन्छ भने त्यो कुरालाई बारम्बार तपाईले सिक्न चाहनुहुन्छ भने केही गर्न चाहनुहुन्छ भने प्र्याक्टिस गर्दै अटेम्प्ट गर्दै तपाई अगाडि बढ्नुहुन्छ भने पक्कै पनि तपाईले अचीभ गर्न सक्नुहुन्छ त्यो कुरा तपाईले पाउन सक्नुहुन्छ जुन कुरालाई तपाईले बारम्बार प्र्याक्टिस गर्नुहुन्छ कन्टीन्युअस प्र्याक्टिस गर्नुहुन्छ भने पक्कै पनि यो इम्पोसिबल छैन तपाईले प्राप्त गर्न सक्नुहुन्छ किन भन्दाखेरि भनिएको छ नथिङ इज इम्पोसिबल इन द वर्ल्ड एभ्रीथिङ इज पोसिबल इन द वर्ल्ड बट वी नीड प्र्याक्टिस वी नीड अट्याचमेन्ट वी नीड अ स्ट्रङ डिजायर त्यसै कारणले गर्दाखेरि साथीहरु यी सातवटा चाहिँ बेसिक रुल्सहरु यी सातवटा फर्मुलाहरु तपाईले फलो गर्नुस् पक्कै पनि तपाईले चाहिँ अंग्रेजी सिक्न सक्नुहुन्छ र फ्लुएन्टली तपाईले बोल्न सक्नुहुन्छ कन्फिडेंटली अंग्रेजी तपाईले बोल्न सक्नुहुन्छ मेरो तर्फबाट म बेस्ट अफ लक भन्न चाहन्छु हस साथीहरु यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नु होला र त्यस्तै गर्न यो भिडियोलाई लाइक र शेयर गर्नु होला तपाईहरुको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु टेक केयर थ्यांक यू जय नेपाल